यदि तपाईहरु कक्षा 8 एसी प्लस 2 अथवा ब्याचलर पास हुनुहुन्छ भने देवाही गोनाही नगरपालिका जुन चाहिँ रौतहटमा रहेको छ र यसले चाहिँ धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के छन् र तपाईहरुलाई एप्लाई गर्नको लागि आवश्यक कागजहरू के चाहिन्छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। साथै यदि हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला, ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस्। र साथीहरु यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला, ताकि आगामी दिनहरुमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौं। सो साथीहरु आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौं। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ देवाही गोनाही नगरपालिका नगर कार्यपालिकाको कार्यालय र यसले चाहिँ करार सेवाका लागि विभिन्न पदमा धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यसले चाहिँ मिति 2079 साल 6 महिना 11 गते यो भ्याकेन्सी पब्लिश गरेको थियो प्रथम पटक। र तपाईले देख्न सक्नुहुनेछ प्रस्तुत विषयमा मिति 2079 साल 6 महिना 9 गतेको निर्णय अनुसार खुल्ला प्रतियोगितात्मक लिखित तथा अन्तर्वार्ता परीक्षाद्वारा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य दक्ष नेपाली नागरिकहरूबाट देहाय बमोजिमका शर्तहरूको अधीनमा रही सूचना प्रकाशित भएको मितिले 35 दिन भित्रमा यस नगर कार्यपालिकाको कार्यालयमा रिटपूर्वक दरखास्त दिनुहुन यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। र तपाईहरुले 1 महिना भित्रमा तपाईहरुले फर्महरु भरिसक्नु पर्ने हुन्छ यसको। र कुन पदका लागि कर्मचारीहरू कति संख्यामा माग गरेको छ तपाईहरुलाई म भन्ने नै छु वा जानकारी म दिने नै छु। र तपाईले अब म्याद मागिसकेपछि फर्महरु भर्नुभयो भने त्यस्ता दरखास्तहरू स्वतः रद्द हुनेछन् भनेर यहाँ उल्लेख गरिएको छ। र तपाईले देख्न सक्नुहुनेछ 1 नम्बर पदमा जुन रहेको छ एमडीजीपी र यसको श्रेणी चाहिँ 9 त रहेको छ भने संख्या 1 जना मात्र माग गरिएको छ र परीक्षा दस्तुर 1500 रुपैयाँ यहाँ तोकिएको छ र परीक्षाको किसिम भनेको अन्तर्वार्ता मात्र रहेको छ। र 2 नम्बरमा रहेको छ पद भनेको एमबीबीएस रहेको छ र यसको तह वा श्रेणी भनेको चाहिँ 8औं रहेको छ भने पद संख्या भनेको यसमा पनि 1 जना मात्र माग गरिएको छ, जसमा तपाईहरुले परीक्षा दस्तुर 1000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। र तपाईहरुको यसमा छनौट विधि वा परीक्षाको किसिम भनेको अन्तर्वार्ता मात्र हुनेछ। त्यसैगरी 3 नम्बरमा देख्न सक्नुहुनेछ आईटी अफिसर र यसको तह वा श्रेणी भनेको 6औं रहेको छ भने यसमा 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ र तपाईहरुले परीक्षा दस्तुर 1000 रुपैयाँ तिर्नुपर्ने हुन्छ र परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता मार्फत तपाईहरुलाई सिलेक्ट गरिनेछ यसमा। र अर्को रहेको छ रोजगार संयोजक र यसमा तपाईहरुलाई 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ र यसको लागि पनि 1000 रुपैयाँ परीक्षा दस्तुर छ भने परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ। र 5 नम्बरमा देख्न सक्नुहुनेछ रोजगार सहायक र यसको तह वा श्रेणी भनेको 5औं रहेको छ भने पद संख्या भनेको यसमा 1 जना मात्र माग गरिएको छ र यसमा तपाईहरुले परीक्षा दस्तुर 500 रुपैयाँ तिर्नुपर्ने हुन्छ र यसमा पनि परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता नै रहेको छ है। र 6 नम्बरमा तपाईहरुले देख्न सक्नुहुनेछ उद्यम विकास सजगकर्ता भनिएको छ र यसमा तपाईहरुले देख्न सक्नुहुनेछ यसको श्रेणी र तह भनेको 5औं तह रहेको छ र यसमा पनि 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु अब यसमा इन्ट्रेस्टेड हुनुहुन्छ र एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले परीक्षा दस्तुर 500 रुपैयाँ तिर्नुपर्ने हुन्छ र तपाईलाई सिलेक्ट गर्ने तरिका वा परीक्षाको किसिम भनेको चाहिँ लिखित र अन्तर्वार्ता मार्फत तपाईहरुलाई सिलेक्ट गरिनेछ यसमा है। र तपाईले 7 नम्बरमा देख्न सक्नुहुनेछ एचए र यसको तह वा श्रेणी चाहिँ तपाईले देख्न सक्नुहुनेछ 5औं तह रहेको छ र यसमा पनि 1 जना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईहरु यसमा इन्ट्रेस्टेड हुनुहुन्छ र एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले परीक्षा दस्तुर 500 रुपैयाँ तिर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ परीक्षाको किसिम मात्र अन्तर्वार्ता मार्फत तपाईहरुलाई सिलेक्ट गरिनेछ र यसको लागि इजी नै हुनेछ तपाईहरुको परीक्षाको किसिम। र अर्को रहेको छ स्टाफ नर्स र यसमा चाहिँ 2 जना कर्मचारीहरू माग गरिएको छ र यसको सिलेक्ट हुने तरिका भनेको अन्तर्वार्ता वा तपाईहरुको परीक्षाको किसिम भनेको अन्तर्वार्ता रहेको छ र परीक्षा दस्तुर भनेको 500 रुपैयाँ मात्र तपाईहरुले तिर्नुपर्ने हुन्छ। र अर्को रहेको छ सीएमए र यसमा 2 जना कर्मचारीहरू माग गरिएको छ र यसमा परीक्षाको किसिम भनेको अन्तर्वार्ता र परीक्षा दस्तुर भनेको 500 रुपैयाँ तपाईले तिर्नुपर्ने हुन्छ। र अर्को रहेको छ एएनएम र यसको तह वा श्रेणी भनेको 4औं र यसमा 5 जना कर्मचारीहरू माग गरिएको छ। अन्य हेरी यसमा धेरै संख्यामा कर्मचारीहरू माग गरिएको छ र तपाईहरुले परीक्षा दस्तुर 500 रुपैयाँ तिर्नुपर्ने हुन्छ भने परीक्षाको किसिम भनेको अन्तर्वार्ता मात्र रहेको छ। र रिसेप्सन फिमेल भनिएको छ र रिसेप्सनिस्टमा चाहिँ 2 जना कर्मचारीहरू माग गरिएको छ र यसको तह वा श्रेणी भनेको चाहिँ 4औं तह रहेको छ भने तपाईहरुले परीक्षा दस्तुर 500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। त्यसैगरी परीक्षाको किसिम भनेको अन्तर्वार्ता मात्र रहेको छ। र अर्को रहेको छ ल्याबपट्टि है र यसमा चाहिँ रेडियोग्राफी बीएमएलटी सीएमएलटी र सहायक कम्प्युटर अपरेटर त्यसैगरी कार्यालय सहयोगी
गरी धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ र तपाईँहरू धेरैजनाले भर्न मिल्ने भनेको सहायक कम्प्युटर अपरेटर र कार्यालय सहयोगीमा रहेको छ यसमा र यी दुईटा पदमा मात्र 10 जना कर्मचारीहरू माग गरिएको छ 5 जना गरेर र तपाईँहरूको यसमा लिखित र अन्तर्वार्ता नै रहेको छ जुन ल्याबपट्टि चाहिँ र परीक्षा दस्तुर भनेको चाहिँ 1000 रुपैयाँ लाग्ने छ रेडियोग्राफी बिएमएलटी को लागि भने अन्यको लागि 500 रुपैयाँ लाग्ने छ परीक्षा दस्तुर। त्यसैगरी नगर प्रहरी पनि यस नगरपालिकाले मागेको छ असै हल्दार जवान र सुरक्षा गार्ड र जवानमा 18 जना सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ धेरै सङ्ख्यामा सुरक्षा गार्ड 3 जना र असैमा चाहिँ 1 जना मात्र माग गरिएको छ र यसमा चाहिँ अब तपाईँहरूको परीक्षाको किसिम भनेको फिजिकल र प्रयोगात्मक अन्तर्वार्ता हुनेछ जुन तपाईँहरूको शारीरिक तन्दुरुस्ती हेरिन्छ फिजिकल बियरिङ चेक गरिन्छ र तपाईँहरूको प्रयोगात्मक हुन्छ र अन्तर्वार्ता मार्फत तपाईँलाई सिलेक्ट गरिनेछ यसमा है र परीक्षा दस्तुर भनेको तपाईँले 500 तिर्नुपर्ने हुन्छ असै हल्दारको लागि 500 र जवान र सुरक्षा गार्डका लागि 400 रुपैयाँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ र यी सम्पूर्ण पदका लागि अब तपाईँहरूलाई आवश्यक पर्ने शैक्षिक योग्यता चाहिँ कति चाहिन्छ कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ भनेर यहाँ उल्लेख गरिएको छ जसमा तपाईँले देख्न सक्नुहुनेछ एमडिजिपीमा तपाईँले देख्न सक्नुहुनेछ सम्बन्धित विषयमा तपाईँले स्नातकोत्तर वा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ र तपाईँहरूले ब्याचलर सक्नु भएको छ र नेपाल मेडिकल काउन्सिलमा दर्ता गर्नुभएको छ तपाईँहरूले जुन विषय पढ्नुभएको छ त्यो भने तपाईँहरूले एप्लाई गर्न मिल्छ यसमा पनि र एमबिबिएस पदका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको सम्बन्धित विषयमा तपाईँले स्नातक तह सकेको हुनुपर्नेछ र नेपाल मेडिकल काउन्सिलमा पनि दर्ता गरेको हुनुपर्नेछ र आइटी अफिसरका लागि चाहिँ तपाईँहरूले स्नातक मतलब ब्याचलरै सकेको हुनुपर्यो र यसमा चाहिँ तपाईँहरूले जुनसुकै विषय बिआइटी बिएससी आइटी बिएससी सिएसआइटी बिइआइटी बिसिए त्यसै गरी बिआइएम बिबिआइएस र बिसिआइएस तपाईँहरूले पढेको हुनुहुन्छ भने तपाईँहरूले यसमा एप्लाई गर्न मिल्छ रोजगार सहायकका लागि तपाईँहरूले प्रमाणपत्र मतलब तपाईँहरूले +2 सकेको हुनुपर्नेछ र 3 महिना तपाईँहरूले कम्प्युटर कोर्स पनि गरेको हुनुपर्नेछ यसका लागि चाहिँ र उद्यम विकास सजगकर्ताका लागि चाहिँ तपाईँहरूले सिटिभिटीबाट उद्यम विकास सजगकर्ता सम्बन्धी डिप्लोमा कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ यसमा पनि तपाईँहरूले ब्याचलर सकेकै हुनुपर्यो र अर्को रहेको छ एचे र एचे तपाईँहरूले सक्नु भएको छ र तपाईँहरूले नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता गर्नुभएको छ भने यसमा पनि एप्लाई गर्न मिल्यो र स्टाफ नर्स रहेको छ र स्टाफ नर्समा चाहिँ तपाईँहरूले स्टाफ नर्स अध्ययन गरेको हुनुपर्नेछ र नेपाली नर्सिङ परिषदमा दर्ता गरेको हुनुहुन्छ भने तपाईँहरूले लाइसेन्सहरू अलरेडी बनाउनु भएको छ र तपाईँहरूले दर्ता पनि गर्नुभएको छ भने एप्लाई गर्न मिल्यो यसमा पनि र अर्को रह्यो सिएमए पद र यदि तपाईँहरूले अब सिएमए अध्ययन गरेको हुनुहुन्छ र नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता गरेको हुनुहुन्छ भने यसमा पनि एप्लाई गर्न मिल्छ त्यसैगरी एएनएम रहेको छ अर्को र एएनएम तपाईँहरूले अध्ययन गरेको हुनुहुन्छ र तपाईँहरूले नेपाल नर्सिङ परिषदमा दर्ता गरेको हुनुहुन्छ भने तपाईँहरूले यसमा मिल्छ र अर्को रहेको छ रिसिप्सन फिमेल भनिएको छ र यसमा चाहिँ तपाईँहरूले एसएलसी वा एसी तपाईँहरूले सक्नु भएको छ र 3 महिना तपाईँहरूले कम्प्युटर कोर्स सिक्नु भएको छ वा पढ्नु भएको छ भने यसमा पनि एप्लाई गर्न तपाईँहरूले मिल्छ त्यसैगरी अब ल्याबपट्टि जाउँ हामी र ल्याबपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ रेडियोग्राफिक्स र तपाईँहरूले रेडियोग्राफीमा चाहिँ तपाईँहरूले स्नातक तह सकेको हुनुपर्नेछ र नेपाल हेल्थ वा नेपाल प्रोफेसनल काउन्सिलमा तपाईँहरूले दर्ता पनि गरेको हुनुपर्नेछ त्यसैगरी बिएमएलटी रहेको छ अर्को र तपाईँहरूले बिएमएलटीमा तपाईँहरूले स्नातक तह मतलब तपाईँले ब्याचलर सकेको हुनुपर्यो बिएमएलटीमा र नेपाल हेल्थ प्रोफेसनलमा तपाईँले काउन्सिल दर्ता पनि गरेको हुनुपर्नेछ र सिएमएलटी रहेको छ अर्को र सिएमएलटीमा पनि तपाईँले अब सिएमएलटी अध्ययन गरेको हुनुपर्नेछ वा तपाईँले सिएमएलटी सकेको हुनुपर्यो र तपाईँले नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता पनि गरेको हुनुपर्नेछ र अर्को रहेको छ सहायक कम्प्युटर अपरेटर र यदि तपाईँहरू यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले एसएलसी वा एसइई सकेको हुनुपर्नेछ र तपाईँले 6 महिनाको कम्प्युटर कोर्स पनि तपाईँहरूले सिकेको हुनुपर्नेछ मजाले र अर्को रहेको छ कार्यालय सहयोगी र यसमा चाहिँ श्रेणीविहीन रहेको छ यसको श्रेणी छैन र यदि तपाईँहरूले कक्षा 10 पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न मिलिहाल्छ र नगर प्रहरीमा रहेको छ असै हल्दार जवान र सुरक्षा गार्ड र यसमा चाहिँ तपाईँहरूले +2 एसएलसी र तपाईँहरूले कक्षा 8 पास गर्नुभएको छ भने मिल्छ र असैमा रहेको छ प्रमाणपत्र तह मतलब तपाईँले +2 सकेको हुनुपर्यो हल्दारमा एसएलसी वा एससी सक्नुभएको छ भने एप्लाई गर्न मिल्छ र अर्को रहेको छ जवान र जवानमा तपाईँले कक्षा 10 पास गरेको हुनुपर्यो र अर्को रहेको छ सुरक्षा गार्ड र तपाईँले यसमा कक्षा 8 पास गर्नुभएको छ भने तपाईँले यसमा एप्लाई गर्न मिल्छ र तपाईँले नोटमा देख्न सक्नुहुन्छ परीक्षाको किसिम लिखित प्रयोगात्मक र अन्तर्वार्ता मार्फत तपाईँलाई
तपाईहरुलाई सिलेक्ट गरिनेछ जुनसुकै पदका लागि पनि। त्यसैगरी दरखास्त दिने स्थान भनेको नगर कार्यपालिकाको कार्यालयमा तपाईले गएर फर्महरु भर्नुपर्ने हुन्छ र यसको लागि अनलाइन प्रक्रिया कुनै पनि छैन। र 3 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति भनेको 2079 साल 7 महिना 15 गतेसम्म भनिएको छ र तपाईले कार्तिक 15 गतेसम्म फर्महरु भर्न सक्नुहुनेछ र फर्महरु भर्नका लागि तपाईहरु स्वतः कार्यालय भिजिट गर्नुपर्ने हुन्छ यसको है। र उमेरको हद भनिएको छ र लोकसेवा आयोगले निर्धारण गरेको फारम बमोजिम भनिएको छ र तपाईले फारम एकचोटी हेर्नु होला र एकचोटी तपाईले हेरिसकेपछि कुन पदका लागि कुन उमेर हद कति छुट्याइएको छ भनेर तपाईले बुझ्न सक्नुहुनेछ त्यहाँदेखि पनि। र तपाईले सम्पर्क मिति देख्न सक्नुहुनेछ 5 नम्बरमा मिति 2079 साल 7 महिना 16 गते तपाईहरुलाई कन्ट्याक्ट गरिन्छ वा तपाईले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ आफैले है। र 6 नम्बरमा तपाईले देख्न सक्नुहुनेछ लिखित प्रयोगात्मक र अन्तर्वार्ताको परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनिएको छ र तपाईहरुको लिखित एक्जाम कहिले हुन्छ, प्रयोगात्मक कहिले हुन्छ र अन्तर्वार्ता कहिले हुन्छ भनेर तपाईलाई पछि नै जानकारी गराइनेछ भनेर यहाँ उल्लेख गरिएको छ। र तपाईले तलब स्केल देख्न सक्नुहुनेछ नगर कार्यपालिकाको कार्यालयको सम्झौता अनुसार भनिएको छ र यस नगरपालिकाले जति तोकेको छ करार अवधिका लागि त्यति नै तपाईले प्राप्त गर्न सक्नुहुनेछ सेलेरी अन्य बोनसहरु चाहिँ। र करार अवधि भनेको तपाईले 6 महिना काम गर्नै पर्ने हुन्छ र तपाईहरुको अब काम आवश्यक परेमा पछि मेयाद पनि थप हुन सक्नेछ भनिएको छ। र तपाईले दरखास्त बुझाउने स्थान देख्न सक्नुहुनेछ नबिल बैंकमा तपाईहरुले देवाही गोनाही शाखामा रहेको तपाईले खाता नम्बरमा तपाईले जम्मा गरिदिनु पर्ने हुन्छ दरखास्त दस्तुर जुन चाहिँ। र तपाईहरुले फर्म भर्न जाँदाखेरि तपाईले सक्कली भाउचर पनि लिएर जानु होला वा अन्तर्वार्तामा पनि लिएर जानुपर्ने हुन्छ तपाईहरुले। र आवेदन साथ तपाईले संलग्न गर्नुपर्ने कागजहरु भनिएको छ र तपाईलाई फर्महरु भर्नका लागि आवश्यक पर्ने कागजहरु के चाहिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ जसमा तपाईले क नम्बरमा देख्न सक्नुहुनेछ नेपाली नागरिकता, न्यूनतम शैक्षिक योग्यताको लाभांश प्रमाणपत्र, त्यसैगरी चारीकृत प्रमाणपत्र र 2 प्रति पीपी साइजको फोटो र अनुभव सम्बन्धी कागजपत्रहरु भनिएको छ र तपाईले फर्म भर्न जाँदाखेरि यी कागजपत्रहरु तपाईले लिएर जानु होला। र साथीहरु अब तपाईहरुलाई फर्महरु भर्नका लागि स्वतः कार्यालय भिजिट गरेर फर्महरु भर्नुपर्ने हुन्छ। यसको लागि कुनै पनि अनलाइन प्रक्रिया छैन र यदि तपाईहरु अब रौतहटबाट हुनुहुन्छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। सो साथीहरु तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र आई होप तपाईलाई भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस्। र तपाईहरुलाई कहीँ कतै जिज्ञासा छ कन्फ्युजन छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नहुन्जेलसम्मको लागि बाइ बाइ।